तपाईँ कहिले कसको भन्ने देखिराखेको छ होइन, जनताले तपाईँलाई अक्सर गर्ने नेता भन्छन्, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? रेकर्ड हेर्ने भने त्यहाँदेखि बायोडेट हेर्ने हेर्नु एकचोटि अवसरवादीको कुरा गर्ने ऊ अवसरवादी कसले भन्छ? म यस्तो सिधा सिधा भन्नुहोस् न अवसरवादी भन्ने आँट गर्नुहोस् न। कहिले कस्तो देखिराखेको छ होइन, जनताले तपाईँलाई अवसरवादी नेता भन्छन्, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो बिल्कुल गलत हो। कसैले भने यसरी अवसरवादी नेता खेमा हुन्छ, अरूको खेमा मात्रै हुन्छ? सबको खेमा हुँदैन? म अरूको चाहिँ कुनैको खेमामा पुच्छरसम्म मात्र हिँड्ने मान्छे हो? म आफ्नै नेता होइन, म आफूले मैले योगदान गरेको छैन, मैले इतिहासमा मैले आफ्नो भूमिका खेलेको छैन, किन तपाईँले अवसरवादी? अरू अवसरवादी हुन् कि जनताको प्रश्न ठिकै छ, म त्यसैलाई त्यसै अनुसारको जवाब दिन्छु। अवसरवादी भन्ने प्रश्न आयो भने प्रबहादुर राईमाझीले कहिले अवसरवादी भन्छ? इतिहास हेर्नुहोस्, म 2030 सालदेखि राजनीतिमा लागेको मान्छु, कतिको अहिलेका नेताहरू 30 सालमा जहिले जन्मिया पनि थिएन? म आफै जहिले पनि त नेता हुँ, मलाई छोडेर जाने मान्छे त होला नि, अरू अवसरवादी होला नि, अरू छोडेका हो कि म छोडेर गएको? जस्तो मोहन विक्रमको पार्टीमा मैले 70 वर्ष काम गरेँ, मोहन विक्रमजीलाई मैले गुरु नै मान्छु, नेपालको सिनियर नेता पनि हो, उहाँ अध्ययनशील नेता पनि हो, त्यागी नेता पनि हो। तर मोहन विक्रमजीले जुन किसिमको नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनलाई जुन उचाइमा लानु पर्थ्यो त्यो चाहिँ के छ भनेदेखि त्यो उचाइमा जान सक्ने सम्भावना भएन। उहाँ त्यसपछि हामीले अलिकता डाइनामिक किसिमले गतिशील किसिमले नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा क्रान्तिकारी स्पिडका साथ अगाडि बढाउनु पर्छ भने हामी मोहन विक्रमको पार्टीबाट हामीले अर्को चाहिँ पार्टी एकता गरेर नेपालको विषय एकता केन्द्र बनायो। मोहन विक्रम पार्टीमा मैले मात्रै छोड्या हो, निर्मला मात्रै छोड्या होइन, मोहन बोधले छोड्या होइन, पुष्प कमलदाल प्रचण्डजीले छोड्या होइन, त्यसमा मैले पनि त्यही बसिरहेको भए मोहन विक्रमको पार्टी बसिरहेको के हुन्थ्यो अलि अन्दाज गर्नुहोस् त? नेपालको कम्युनिस्ट आन्दोलन यही स्थितिमा रहन्थ्यो? कहाँ पुग्थ्यो भने मोहन विक्रमको पार्टीमा बसिरहने साथीको स्थिति हेर्नुहोस् त, मोहन विक्रमजी के स्थिति हेर्नु न, कस्तो स्थिति छ? त्यसैमा बसिरहेको भए त्यत्तिकै रसी गल्गै एन्ट लगे हुन्छ नि, रसी गलिसक्यो हिलोमा भुइँमा पानीमा रसी राखिदियो भने 2-4 वर्षपछि त्यो रसी गल्छ, कामको लागि हुन्छ, त्यो गाँठ हुन्छ नि, गाँठो त्यो रहेछ, गाँठो त्यति साह्रो गल्दिनँ कि, त्यो गाँठो मात्र लिएर बसेर के गर्ने? गतिशील पनि भनिन्छ नि, छोड्ने नै गतिशील रूपमा हामी अगाडि बढेर त्यसमा चाहिँ एउटा क्रान्तिकारी स्पिडका साथ योजनाका साथ हामीले चाहिँ 10 वर्षको जनयुद्ध चाहिँ सञ्चालन गर्यौँ। आजको दुनियाँमा 10 वर्षको जनयुद्ध विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा कमजोर स्थितिमा छ, आजको दुनियाँमा विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक र कमजोर स्थितिमा त्यो त्यस्तो स्थितिमा पनि नेपालबाट हामीले 10 वर्षको जनयुद्ध सञ्चालन गरेर राजाको निरङ्कुश व्यवस्थाका चाहिँ सबै किसिमका चाहिँ जरा नङ्ग्राहरूलाई ध्वस्त पारिदियौँ र 19 दिने आन्दोलन निर्माण गर्यो र हामीले 240 वर्षको राजाको व्यवस्थालाई हामीले थाल्यौँ। यो सकारात्मक पाटो भन्दा पनि अवसरवादी काम हो त्यो, कसैले भन्छ? र बहादुर रायमाझी चाहिँ 11 पटक जेल गरेर 7 पटक भागेको मान्छे हो, कसैको रेकर्ड छ? अवसरवादी नेता हो, सबै दुनियाँलाई ट्रेनिङ दिएर चाहिँ जनयुद्धका नायकहरू जन्माउने, गुरिल्लाहरू जन्माउने, जनमुक्ति सेना निर्माण गर्नेमा प्रमुख योगदान गरे मान्छु, वाइसेल भन्ने संस्था म संस्थाको अध्यक्ष हो। अब यी कुरा छोडौँ त, जहाँ जाने सङ्कट रेकर्ड हेरौँ न, अहिले मैले केही बोलेको थिएँ अहिलेसम्म, रेकर्ड हेर्ने भने त्यहाँदेखि बायोडेट हेर्ने हेर्नु एकचोटि अवसरवादीको कुरा गर्ने को अवसरवादी कसले भन्छ?
मस्त सीधा सीधा भन्नु न अवसरवादी भन्ने आँट गर्नुस् न हिम्मत गर्नुस् न आधार पेश गर्नुस् न म फेस गर्छु त्यस कारणले मैले अर्को कुरा दसवटा जन्मिँदापछि हामी शान्ति प्रक्रिया हो जन्मिँदा कालमा माओवादी केन्द्रमा नेपाल कङ्ग्रेसले माओवादी केन्द्रमा बाबुराम भट्टराई जस्तो व्यक्तिलाई पनि आवश्यक छ यस्तो विद्वान मान्छे आवश्यक छन् मैले साथ दिएकै हो उनको रक्षा गरेकै हो मैले उनलाई अन्याय नहोस् भनेर कहाँ थापेकै हो अब त्यो माओवादी केन्द्रलाई अब उहाँ छोडेर हिँडी हुनिसकेपछि उहाँले मलाई छोड्नु कि म उहाँलाई मैले छोडेँ हिसाब गर्नुहोस् त बाबुरामलाई छोडेँ अनि पछि उहाँले पार्टी छोड्नु कि मैले छोडेँ अनि बाबुरामले पछि पछि लाएर हिँडेको के हुन्थ्यो मतदान गर्ने पाहाड हुँदै मधेसन पुग्छ अनि त्यसपछि हामीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई पायौँ हामीले त्यसपछि अब राजनीतिक क्रान्तिको एकासम्म अन्त्य भयो विकास र समृद्धिको अब एजेन्डा आयो त्यसको लागि हामीले फेरि छरिएका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हामीले पहल गर्यौँ त्यसको कलकत्ता मध्येको पहिलो कलकत्ता म हो पुष्पगम दाल प्रचण्डतिर पहिलोचोटि बिहान 7 बजी गएर भन्ने मान्छे भयो पार्टी कता गरौँ नेकपा एमालेसँग भन्ने मान्छे तपाईँले पनि के सोचेर आउनुहुन्छ बिहान सुरुमा 2 बजेसम्म केपिजीलाई उहाँ बालकोट गएर कुरा गरेर जाने कन्भिन्स गर्ने पहल गर्ने मान्छे म हुँ पार्टीको तर्फले सुरुमा त्यस्तो भन्दा त्यतिर कसैले सोचिएको थिएन त्यस्तो गर्दा कसैले पत्याएन तर मैले पार्टी एकता गराएर छाडेँ अरूले पनि साथ दिनु सबै साथी पहल प्रचण्डजी अनि केपिजी लगायतका सबै साथीहरूले त्यसमा सारा दिन पहल गर्नुभयो राम्रो भयो त मैले मात्रै भन्दिनँ मैले पनि त्यसमा पहल गर्छु मेरो पनि योगदान छ भनेर थिएँ जहाँसम्म अब हामीले पार्टी एकता गऱ्यौँ पार्टी एकता गर्नुभन्दा पहिले नेकपा एमालेसित सहकार्य गरेर चुनाव लड्यौँ झन्डै 2 बहुमतको जनादेश आयो हामी सबैलाई जाने त्यसपछि पार्टी एकता आवश्यक भनेर हामी सबैले ठान्यौँ अनि केपी शर्मा ओलीजीलाई पार्टी अध्यक्ष बनाउनको लागि प्रस्ताव गर्ने पुष्पकमल दाहाल प्रचण्डजी र माधव कुमार नेपालजी होइन हामीले पनि समर्थन गर्यो राम्रो सही कुरा पहिलो अध्यक्ष केपी शर्मा ओली दोस्रो अध्यक्ष प्रचण्डजी हुनु उहाँहरूको प्रस्तावमा अनि पछि झन्डै 2 बहुमतको जनादेश आइसकेपछि संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्डजीले प्रस्ताव राख्नुभयो माधव नेपालले समर्थन गर्नुभयो केपीलाई पहिलो अध्यक्ष र प्रधानमन्त्री बनाउनको लागि प्रस्ताव गर्ने उहाँहरू होइन अनि मानौँ कसलाई के पद चाहियो त्यो मागेर पाउने चिज हो पहिला एक सर्वसम्मत गर्ने सबैले बन्ने सर्वसम्मत निर्णय गर्ने अनि कसलाई के इच्छा लाग्छ अनि पछि त्यसपछि चाहिँ नि मागेर पाउने कुरा हो त्यो नपाएपछि पार्टी छोडेर हिँड्ने पहिले छोड केपी शर्मा ओलीलाई पहिलो अध्यक्ष र प्रधानमन्त्री बनाइसकेपछि मैले छोडेको साथीहरूले छोड्नु भयो म त त्यहीँ छु साथीहरू कता पुग्नु भयो थाहा छैन म त त्यहीँ छु साथीहरूलाई खोज्नु पर्ने स्थिति आयो कसैले सूचना जारी गरेको छैन कि उहाँहरू हराउनु हो भनेर पछि भेटिनु हो यहाँ भन्दा त सडकमा भेटिनु यहाँ छौँ भनेर पछि उदय भयो यस्तो स्थिति कुरा बुझ्दा बुझ्दै कसले भन्छ चाहिँ अवसरवादी र बहादुर आयमारीलाई को अवसरवादी ल भन्नुहोस् त हिसाब गर्नुहोस् त त्यस कारणले धेरै छन् तर्क कुनै बेला गरौँला तपाईँहरूले कुरबान घिसिङ हुँदा चाहिँ पुरानो संरचना नहुने सडकै तपाईँ आउने बित्तिकै पुरानो संरचना हुने अब यसलाई चाहिँ कसरी यही छ तपाईँहरूलाई म डाटा बेस गर्छु हाम्रो चाहिँ उसमा यो ग्रिडमा भनौँ न अथवा त्यो उसमा भारमा वितरण केन्द्रमा
गरेर तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ, सब चिज कम्प्युटराइज छ, सब चिज रेकर्ड छ, प्रत्येक महिनाको प्रत्येक दिनको कतिखेर टिपिङ हुन्छ भन्ने कुरा नजाने कुरा म हेर्दैछु, नजाने कुरा तपाईँलाई कसरी भयो थाहा पाउनु, तपाईँ तपाईँलाई रेकर्ड देखाइदिन्छु म लास्ट इयर काठमाडौँ उपत्यका उदिन्छु म है त यस सर सर यो श्रावणदेखि है त यस गत वर्ष अब यो ट्रिपिङमा तपाईँलाई म के रेकर्ड दिन्छु भने श्रावणमा गत वर्ष 1426 पटक गयो श्रावण महिना गएको महिना श्रावण महिनामा 1426 पटक गयो अनि पछि गत वर्ष अहिलेको श्रावणमा 1539 छ भाद्र महिना भाद्र महिनाको गत वर्ष 1386 छ यो वर्ष 1286 नै छ अब असोजमा गत वर्ष 831 छ यो वर्ष 864 छ यो यो म हुँदाखेरिको होइन म त भर्खर भर्खर मात्रै आएको छु पुसमा मात्रै कार्तिकमा कार्तिकमा 220 476 छ पटक गएको के महिनामा कार्तिक महिनामा अनि पछि यो वर्ष 520 छ घटेकै छ मङ्सिरमा गत वर्ष 557 पटक गयो अनि मङ्सिरमा यो वर्ष 343 हो यो पुसको आएको छैन त्यस कारणले पुसको गत वर्षको पनि हामी रेकर्ड दिन्छौँ र कति गयो भन्ने कुरा भनेको मतलब कि यो पुस र माघमा जुन किसिमको चाहिँ अहिले विद्युत चाप बढिरहेको छ भात धान्न नसक्ने खालको संरचना छ त्यसले गर्दाखेरि वर्षाल लास्ट इयर कुलमाथि हुँदा पनि यो गइरहेको थियो यति पटक गएको थियो होइन कुलमाले छोडिसकेपछि घटेको छ तर हामीले यो घट्यो भनेर सन्तुष्ट हुने कुरा होइन निरन्तर घटिरहेको छ कुलमान भएपछि कुलमानलाई अब त अब गाउँ भन्न भएन नि कुलमानले भएको बेला त गाउँ भन्न भएन भनेर हो किन हो त्यतिखेर पनि तपाईँहरूले बस्नु उठाइदिएको हुन्थ्यो त्यतिखेर पनि गएको थियो म पनि काठमाडौँमा बस्छु पोस्टाल पनि बेला म कहाँ बिजुली जानु त्यसको पछाडि कारण त्यो कुनै कुलमाझीको पनि त्यहाँ समस्या होइन कुनै टोपबहादुर राईमाझी या अर्को कुनै चाहिँ एमडीको समस्या होइन यो हाम्रो संरचना अहिले लोड बढिरहेछ होइन त्यस कारणले चाहिँ के छ हाम्रो संरचना कमजोर छ धान्न सक्ने स्थिति त्यस कारणले मैले अल्पकालीन र दीर्घकालीन योजनाको साथ अगाडि जानुपर्छ यो समस्या हल गर्नलाई भन्न खोजेँ मैले तपाईँलाई एक यो महिनापछि दुई तिन दिनपछि आज लास्ट हो यो पुसमा पनि लास्ट इयर कति थियो कति पटक गयो अहिले कति पटक यो घन्टामा पनि हामीले दिएका छौँ घन्टा पनि हुन्छ कति घन्टा गयो त्यो महिनाभरिमा होइन यो यो पटक यो वर्ष कति पटक कति घन्टा गयो महिनाभरिमा अनि वर्षभरिको आउँछ दिनको पनि आउँछ प्रत्येक हामीसित रेकर्ड हुन्छ कम्प्युटराइज रेकर्ड आउँछ तपाईँहरूलाई त्यो भन्न नपरोस् अर्को कुरा के छ भनेदेखि म आएपछि भन्दा गएको भन्ने कुरा हामी अहिले पनि के छ भने म प्रत्येक सरकारवाला संस्थाहरू जो छन् उनलाई राखेर तिन चारपल्ट म मिटिङ बसालिसकेँ मिटिङ बसालेर सबै कुरा अहिले एक्सन गरिहाल्छु म यो तलमाथि बरु लापरवाहीको कारण संरचना कमजोर भएको कारण त थोरै तलमाथि हुनसक्छ संरचना पनि तत्काल समाधान गर्ने के उपाय हुन सक्छ नि तपाईँ तुरन्त गर्नुहोस् त्यसको लागि जनतालाई जानकारी गराउनुहोस् हामीले यो ठाउँमा निर्माण संरचना बदल्दैछौँ अपडेट गर्दैछौँ भनेर सूचना दिएर मात्रै गर्नुहोस् होइन मलाई 2 बजे राति अस्ति कृतिकबाट फोन आयो एकजना हजुर मन्त्री भएर आएपछि कृतिकबाट अहिले बिजुली गयो भन्छ भनेपछि यो के जनतामा आएको चेतना छ नि यसलाई मैले सम्मान गर्छु तपाईँले उठाउनुहोस् या जनताले उठाउनुहोस् या कसैले सरकारले उठाउनुहोस् यसलाई सम्मान गर्छौँ अहिले प्रत्येक चाहिँ त्यो चाहिँ वितरण केन्द्रहरूमा अहिले अप टु डेट मेन पावर थप्नु तर लाभ सुतेको कारणले तलमाथि भयो कुनै ठाउँमा कमजोरी भयो भनेदेखि त्यसमा कारवाही हुन्छ तपाईँहरू अनुशासित भएर काम गर्नुहोस् भनेर निर्देश तै त्यति हुँदाहुँदै पनि केही ठाउँमा टिपिङ हुने सटुनीमा छ
हामीले यस्तो दीर्घकालीन सोचका साथ जसरी मैले चाहिँ लोड सेडिङ मुक्त गर्नको लागि 79 बुदा जो मास्टर प्लान बनाएर अगाडि बढियो, अब अहिले फेरि चाहिँ यो जुन टिपिङको समस्या छ बेलुका बिजुली कमजोर समस्याको छ त्यसलाई निर्माण गर्नको लागि अर्को मास्टर प्लान चाहिएको छ। मैले अघि त इक्जाम्पल दिन्छु, यहाँ कुलमानजीको विषयमा पनि भ्रम छ। जुन बेलामा म 72 सालमा मन्त्री ऊर्जा मन्त्री भएर आएँ, मैले त्यो 12-18 घन्टाको त्यो लोड सेडिङ देखिसकेपछि यसलाई कसरी गर्नु, यसलाई सामान्य रूपले हल गर्नु हुँदैन। पहिले काम गरेको निरन्तरतामा खुद्रा कामहरू हुँदैनमा परिवर्तन ल्याउनु पर्छ भने मास्टर प्लान बनाउनलाई। मास्टर प्लान बनाउँदा कुलमान भिसिङजीलाई पनि मैले त्यो समिति राखेको छु, म त्यस्तो व्यक्ति हुँ। मन्त्रालयभित्रका चाहिने विशेषज्ञहरू अनि बाहिरका चाहिने ऊर्जा क्षेत्रका विशेषज्ञहरू, डेभलपरहरू, विदेशी विशेषज्ञहरू र राष्ट्रका अन्य युनिभर्सिटीमा काम गर्ने यो इनर्जी क्षेत्रमा का विशेषज्ञहरू त्यो राखेर कमिटी बनाएर मैले 3-4 महिना लगाएर त्यो मास्टर प्लान बनाएर एकचोटि तपाईँलाई मास्टर प्लान हेर्नु होला। त्यही मास्टर प्लान कुलमानजीले पनि धेरै ठाउँ भाषण गर्नुभएको छ, माननीय टोपबहादुर रायमाझीले को नेतृत्वमा जो मास्टर प्लान बन्यो त्यसलाई त्यही गाइडलाइनको त्यही गाइडलाइन मानेर अगाडि बढ्दा कारण गर्दा देशमा ऊर्जा देशमा लोड सेडिङ मुक्त हो भन्नुभएको छ। तपाईँको त्यो म रेकर्ड तपाईँलाई उहाँको भाषै सुनाइदिन्न। अनि त्यसपछि जुन बेलामा म आएको थिएँ एमपी अर्के हुनुहुन्थ्यो, अर्की व्यक्ति हुनुहुन्थ्यो र एमपीलाई मैले के छ भने चाहिँ तुरुन्तै हटायो भने स्केडर लिएर आउनु कुरा तपाईँले बुझिरहनुहुन्छ, स्केडर आउँछ फेरि काम गर्न गाह्रो हुन्छ, हटाएर स्केडर ल्याएको ल्याएको मान्छेले टेर्दिनँ के, त्यो मलाई समस्या थियो। तर मैले 4 महिना लगाएर मैले कुलमानलाई राख्नको लागि र त्यस बेलाको चाहिँ के अरे हाम्रो काफ्रेजी के काफ्री भन्छन् मुकेश काफ्रेजीलाई हटाउनको लागि मैले 4 महिनासम्म इभ्यालुएसन गराएँ। पूर्ण कर्णी जस्ता चाहिँ भूतपूर्व सचिव जो एकदम मास्टर माइन्डवाला सचिव हुनुहुन्थ्यो उहाँको नेतृत्वमा मैले चाहिँ मास्टर प्लान बनाएँ, के अरे इभ्यालुएसन गराएँ र कुलमानलाई ल्याउनु खोजिहाल्छ। कुलमानलाई ल्याउनुको लागि वातावरण तयार गरेँ, सबै तयारी गरेँ, फाइलहरू तयारी गरेर त्यही बेलामा सरकार डरेर ठ्याक्क क्लिक गर्न मैले पाइनँ, बुझ्नु न मैले क्लिक गर्न नपाएको। त्यस कारणले पछि कुलमानजी आउनुभयो, जनार्दनले राख्नुभयो र कुलमानजी आइसकेपछि उहाँले त्यो मास्टर प्लान आफूले पनि योगदान गरेको मास्टर प्लान कुलमानले चाहिँ एक्सनमा काम गरिसकेपछि कर्मश लोड सेडिङ मुक्त हो। म आफै छँदा पनि मजफुर ढल्केबाट ट्रान्समिसन लाइन 2 टावर बिचमा 9 वर्षदेखि रोकिएर बसेको थियो विवादको कारण, म 2 महिनामा चट गर्दै म आफै बसेर 2 ट्रान्समिसन लाइन बनाएको छु। ढल्केबाट खिम्ती ट्रान्समिसन लाइनमा सिन्धुलीमा 6 ट्रान्समिसन लाइनमा विवाद परेको कारणले म आफै बसेर गराएँ। 15-16 जना ती काम गर्न नदिने विवाद सिर्जना गर्ने मान्छेलाई 20-25 जना थुनेर मैले ट्रान्समिसन बनाएको छु। ढल्केबाट हेटौँडा ट्रान्समिसन लाइन 12 वर्षदेखि चाहिँ के छ भने वनको काल रोकिया थियो, मैले 2 महिनाभित्र वनको समस्या हल गरेर त्यो ट्रान्समिसन भएर जब इन्डियाबाट 400 KV इन्डियाबाट जब चाहिँ त्यो 400 KVको लाइन प्रसारण लाइन क्लियर भयो त्यसपछि इन्डियाबाट चाहिँ झन्डै 500 MW हाम्रो विद्युत आयात गरेको छ त्यो लाइनले गर्दा। काठमाडौँभित्रको त्यसरी हो, यहाँबाट जानकारी होस्। अब त्यो ढल्केबरको चाहिँ सब स्टेसन बनिरहेछ, मलाई ढल्केर बोलिरहेछ, म जाँदैछु। यसरी हामीले काम गरेका दानापुसमा काठमाडौँ ट्रान्समिसन लाइन हामीले त्यसको अब बल्ल सिद्धियो। अनि यस्ता किसिमका चाहिँ विवादित मुद्दाहरूलाई जुन बेलामा के थियो तपाईँलाई जानकारी होस् मिडियाका साथीहरू, जुन बेलामा भूकम्पले छियाछिया भएको 72 साल। अर्को कुरा के छ भने इन्डियाको नाकाबन्दी थियो त्यो बेलामा पनि हामीले मास्टर प्लान बनाएर काम गऱ्यौँ र सबै विवाद हल गऱ्यौँ। अहिलेका विवाद के हुन्, अहिलेका चुनौती के हुन् भन्दा एउटा चाहिँ के छ भने एमसिसी लड्केर बसिया छ र यसलाई चाहिँ कि खारिज गर्न पऱ्यो कि यसलाई चाहिँ वारपार गर्नु पऱ्यो भन्ने भन्छु। मैले यसै विवाद
सिर्जना गर्नलाई कुलाई यसै उपभोग लागु गर्ने भन्ने मैले कहीँ पनि भनेको छैन, भन्दा पनि भन्दैन। सरकारले जान्ने पार्टीहरूले अब यसलाई चाहिँ तुरन्त एक्सनमा जानुपर्छ, कि हटाइदियो हटाऊ, कि यसलाई चाहिँ परिमार्जन गरेर लागु गर्न पर्ने हो भने गरौँ। मेरो विचार म त्यहाँ राख्छु, मिटिङमा राख्नेछु। म यसरी कुरेर हो त्यो लड्केर बसिरहँदाखेरि यो देश डुब्छ भन्ने हो, हामी त्यसरी काम गर्नुपर्छ भन्ने मैले स्पिडलाई भन्नु पर्यो। ल मैले एक दुईवटा अघिल्लो राजनीतिक प्रश्न नै गरेँ हो, जस्तो तपाईँ अहिले चाहिँ गाउँ डुलेर आउनु हजुर, तपाईँलाई 5 वर्षको लागि मतदान दिएर पठाएका जनताले यो मतदान निर्वाचन गर्दैछौँ भनेर अनि तपाईँ जाँदाखेरि प्रतिक्रिया कस्तो पाउनु एउटा, अहिले मान्छेले त्यो चाहेको छ एउटा कुरा। अर्को चाहिँ अहिले जो सरकारले निर्वाचनमा आखिर पार्टीभित्रको झगडाले सरकार एउटा विकास नीति सन्दर्भमा चाहिँ निर्वाचन खोज्यो, त्यसको अरू विकल्प तपाईँ त मिलाउने नेता भनेर हिजो चिनिएको मान्छे अरू तपाईँले त्यस्तो देख्नु भएको थियो, कुनै गौडा हुन्छ नि त्यस्तो, यो नगराएर यो गाह्रो पनि हुन्थ्यो पार्टीको होइन, त्यस्तो तपाईँलाई लागेको छ कि छैन, त्यस्तो लागेको छ कि थिएन होइन छ कि छैन भनिदिनु पर्यो। अनि अहिले तपाईँले भन्नुभयो नि त्यो तिनवटा प्रश्न छ है मेरो, यो एउटा यो अर्को चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट पार्टी चाहिँ हराएर गएको थियो, मणिविक्रम चाहिँ यस्तो उसमा नआए, कम्युनिस्ट पार्टीको चाहिँ हामीले यत्रो चाहिँ विस्तार गऱ्यौँ, त्यसको योगदान केही नभने श्रेय ममा पनि छ, म पनि नेता हो भन्नुभयो। तर हिँड्ने जनताको एउटा प्रश्न छ तपाईँहरू नेताहरू चाहिँ कम्युनिस्ट पार्टी नेपालको कम्युनिस्ट पार्टी कोही पनि नेताहरूको हाइफाईलाई हेर्दाखेरि त खानपिन उठाइ बसाइ हेर्दाखेरि त कम्युनिस्ट पार्टी भन्नै सुहाउन्न, नेताहरूसँग जनताहरूको त्यति घोलमेलै हुन चाहन्न, खालि सेक्युरिटी वरिपरि गोबर हिँड्छन्, त्यस कारणले खोइ गणतन्त्र आएको निमित्त प्रश्न छ नि के भन्नु। मैले आफूले जनताको बिचमा म रहने मान्छे हुँ, मलाई त्यस्तो हाइफाई र सेक्युरिटी बढी चाहिँ राखेर बस्नु भने मेरो लागि त्यहाँ हेर्दा पनि समग्र कुरा त्यो बेटीको समग्रमा जे भइरहेछ, यो हाइफाई गर्ने होइन राज्यको ढुकुटी उडाउने समग्रमा त्यो किसिमको प्रवृत्ति छन्, त्यसमा मेरो सहमति छैन। म उपप्रधानमन्त्री भएर पनि मैले कहिले पनि सेक्युरिटी लिएर हिँड्ने त्यतिलाई पनि एउटा एकजना पिएसओ लिएर ल्याएको थियो म होइन, कोही साथीले म पनि युद्ध लडेर आएको छ, त्यसमा पनि युद्धको एउटा कमान्डर मध्येको होइन ठुलै सङ्कटको पार गर्ने सबभन्दा भन्ने भन्दा यी सबैलाई चाहिँ ट्रेनिङ दिएर हिँड्ने मान्छे म, सबै गुरिलाहरू तयार गर्ने जनमुक्ति सेना तयार गर्नेको प्रमुख माध्यम मध्येको म एउटा त हो त, खोजबिन गर्नु होला। मैले कति तलमाथि गर्छु, म त आफूले आफूलाई कुरा नमिल्ने भएर माथि कुरा नगरे, तर कुरो के छ भनेदेखि मैले त्यसमा कहिले पनि रुचि राखेँ, म गाउँहरूमा कुनै सेक्युरिटी लिएर हिँड्दैन, अहिले पनि हिँड्दैन, कहिले काहीँ साथीहरूलाई मैले सबै बिदा दिन्छु, सबै गएर बस्नु छैन छुट्टी दिन्छु, यता गर्छु उता गर्छु, म आफै पनि जुलेर आउँछु जिल्ला लिएर, मन्त्री हुँदा होस् नहुँदा होस्, अब मेरो पब्लिक रिलेसन कस्तो छ तपाईँहरूले अध्ययन गर्दा हुन्छ निर्वाचन। अब जहाँसम्म यो तपाईँहरूले व्यक्तिगत कुरा गर्नुभयो सुविधा र उसको कुरा गर्नुभयो, जहाँसम्म यो अहिले जनताहरूको बिचमा जाँदा तपाईँहरूलाई 5 वर्षसम्म निर्वाचित गरेर जिताएको तपाईँहरू बिजेपी आउनु भएको छ भन्ने जुन किसिमको प्रश्न छ, यसमा मेरो भनाइ के छ भने यो नहुन पर्थ्यो, यो दुःखदायक घटना, यो हामीले जे गर्यौँ राम्रो गऱ्यौँ राम्रो भइरहेछ भन्ने कुरामा म भन्न चाहन्न, यो राम्रो भयो, नेपाली राष्ट्रलाई पनि दुःख भयो, जनतालाई पनि दुःख भयो, नेतालाई पनि दुःख भयो, हामी सबैलाई दुःख भयो, बुझ्नु हामीले पार्टी एकता गऱ्यौँ, दुई त्यहाँ बहुमत सरकार ल्यायौँ र जनमत जनादेश ल्यायौँ, अब विकास र समृद्धिको जो अभियान जो अगाडि बढिरहेको थियो म देखिरहेको थियो बढिरहेको थियो, त्यसमा समस्या भयो, त्यो समस्या कुनै विचार कुनै राजनीति कुनै योजना कुनै विधि कुनै मापदण्डमा होइन, राष्ट्र जनता विकास समृद्धि कोरोना भाइरस या बाढी पहिरोसँग सम्बन्धित विषय होइन, यो विवाद पद प्रतिष्ठासँग सम्बन्धित हो, यो भेटिक ठाउँ हो, भेटिक किसिमको अन्तर्विरोध भयो, झगडा भेटिक किसिमले भयो, सही किसिमले भयो, वैचारिक बहस भयो त राम्रै हुन्छ नि, देशलाई कसरी समृद्ध बनाउने भनेर बहस हुने कुरो राम्रो मानिन्छ, तर भेट यो बहस भयो पद प्रतिष्ठासँग सम्बन्धित, त्यस कारणले त्यो भइसकेपछि गलत भयो भनेर मैले 6 महिनासम्म भिड्दा
यो पार्टी त त्यति जेठमै फुट्नेवाला थियो, हामीले बचाएको तपाईँले हेक्का राख्नु, नोट गर्नु, पहिलो आवाज मैले उठा, मलाई यसमा गर्व छ, म आवाज उठ्नु गर्नु, मैले आवाज उठाउने, तपाईँलाई थाहा छँदै छ नि कयौँ विषयमा मैले कस्ता कस्ता खतरनाक स्टेप ल्याएको छु भन्ने कुरा त्यो अध्ययन गर्दा हुन्छ। म 2030 सालदेखि राजनीति लागेको छु, मेरो जीवनमै मैले सधैँभरि चाहिँ खतरा स्टेप चाल्दै आएँ, कुनै नर्मल लोलेपते मैले स्टेप चालेको छैन, बेलामा आउँदाखेरि घची थापिदिने खतरा स्टेप चाल्ने व्यक्ति भन्थ्यो, अहिले पनि मैले स्टेप चाल्दै कसैको पछि नलाइकन यो पार्टीमा जुन किसिम विवाद गलत हो, यो पद प्रतिष्ठासँग समिति विषयमा मैले लगातार भन्दै पनि आएको, त्यसले गर्दा हाम्रो टिम जो बन्यो नि पार्टी मिलाउने टिम त्यो सबभन्दा निर्णायक भयो, हामीलाई लाग्यो कि अब पार्टी फुट्दैन, अब साथीहरू पछाडि हट्नुहुन्छ भन्न, अब पार्टी बचाइयो भन्न, तर समस्या कहाँ पऱ्यो भनेदेखि हामी निर्णायक थियौँ, कसैको बहुमतले नदिने स्थितिमा पुऱ्याइदियौँ हामी, होइन निर्णय गरेर जानेवाला थियो साथीहरू, तर अन्तत के भइदियो लास्टमा 83 जना सांसदहरूको संघीय सांसदको सेनेचर गराएर विशेष अधिवेशन बोलाएर अविश्वास प्रस्ताव राख्ने, अविश्वासको प्रस्ताव राख्ने उद्देश्यले विशेष अधिवेशन बोलाउने, 10-8 दिन पछि त यसै अधिवेशन हुँदैथ्यो, 10-8 दिन पहिले नै विशेष अधिवेशन बोलाउने र अविश्वास प्रस्ताव राख्ने उद्देश्य जुन किसिमको स्टेप चालियो त्यो भयङ्कर गलत भयो लाग्छ। ओके, पर्पज कुरो मलाई समेटिदिनुहोस्, किन भन्दा प्रतिपक्षले विशेष अधिवेशन बोलाउने अविश्वास प्रस्ताव पेस गर्ने कुरा जायज मानिन्छ, सर्वसम्मत प्रधानमन्त्री दल नेतालाई बिना कारण पार्टीभित्र अन्तर्विरोध छ कारणै थियो भने बहस गर्न सकिन्थ्यो, र विशेष अविश्वास प्रस्ताव राख्ने उद्देश्यले विशेष अधिवेशन बोलाउने गरियो 83 जना सांसद, 83 जना भनेको 275 जनाको बहुमत होइन, 25% सांसदहरूले विशेष अधिवेशन बोलाए बोलाउन सकिन्छ, तर के को लागि भन्दा अविश्वास, अविश्वास गर्ने त्यो 83 जनाले हुँदैन, 135-38 जना चाहिन्छ, जसको आफ्नो हैसियत छैन सरकारमा अविश्वास प्रस्ताव पेस गर्ने उसले पार्टीभित्रबाट विशेष अधिवेशन बोलाउनु मिल्छ, त्यसमा विपक्षको सहारा हुन्छ, विपक्षले ठिक छ हामी साथ दिँदैन तपाईँहरू राम्रो छ अविश्वास प्रस्ताव विशेष बोलाउनु, त्यो त नेचुरल चाहिँ प्रतिपक्षले गर्ने काम, अनि प्रतिपक्षले सरकार ढाल्नलाई सहयोग गर्न सक्थ्यो, सरकार बनाउनलाई साथ दिने सम्भावना थिएन, किन दिन्छ उसले, अब के फाइदा भनिसकेपछि यो कुरा बुझिसकेपछि अब सरकार आफ्नै सरकार आफ्नै नेताहरूले ढालिसकेपछि सरकार लाभरी सुनिएको सडकमा जाने भयो, उतातिर राजावादीहरू जाने राजाहरू देशबाट बनिरहेको छ, उतातिर यता हुँदा खाँदाको सरकार ढालेर सडकमा लाने, त्यसपछि देश के हुन्छ, सिस्टमै कोल्याप्स हुने, परिवर्तन मुद्दाहरू डुब्ने स्थिति आइसकेपछि प्रधानमन्त्रीजीले त्यस्तो सांसद त्यस्तो नेताहरू आफ्नै जसलाई त्यो संसद खारिज गरेर विघटन गरेर मध्यावधि चुनावमा जानु प्रदर्शित गराउनु, सरकार ढालेर लाभरिस बनाएर सिस्टम कोल्याप्स गर्ने त्यो चाहिँ पछि काम चिन्तन, त्यस कारणले मैले साथ दिएँ यो गरौँ, यो बाध्यात्मक प्रधानमन्त्रीको रहरको कुरा होइन, यो बाध्यात्मक स्थिति हो, विमर्श भएर गरिया सिस्टम बचाउन गरिआएको पहल हो, अनि जनादेश जान के भयो, खुसी हुनुपर्छ नि जनादेश नयाँ जनादेश जान, जो साथी अब चुनिएर को कसलाई पार्टी अध्यक्ष बन्नपर्ने, को प्रधानमन्त्री बन्नपर्ने, को मन्त्री बन्नपर्ने पनि भयो, 3 वर्षसम्म केपी ओलीको नेतृत्वमा सरकारमा बस्ने, मजाले चाहिँ त्यहाँ सरकारमा बस्ने, अनि आफू हिँडेपछि प्रधानमन्त्रीले पनि ढालेर छाडिदिने, सडकमा पुऱ्याउने, अनि पछि ढुङ्गामुढा गर्ने, अब सबै चाहिँ सडकमा गएर ढुङ्गामुढा गर्ने हो भने यो देशको समृद्धि कहाँ जान्छ, राजनीतिक क्रान्ति अन्त्य भयो भन्ने, विकास र समृद्धि भन्ने, हुँदा खाँदाको जाने सरकारलाई ढालेर सडकमा गएर ढुङ्गामुढा गर्ने भनेपछि देश कसले बचाउँछ, सिस्टम कसले बचाउँछ,
व्यवस्था कसले बचाउँछ? जनताले चाहिँ के भने त यहाँलाई जिल्ला जाँदाखेरि जनताले पहिला के भने? केही जनताले जनताले के भने भन्दाखेरि यो असंवैधानिक कदम भयो, यो चाहिँ वास्तवमा कु भयो। तर यो कुरा के कारणले कु भयो, असंवैधानिक भयो भनेर त्यो व्याकरण बताउँदाखेरि जनताले बुझे, अहिले जनतामा जनलहर छ, देखिहाल्नुभयो देखिहाल्नु। पहिला त नि भ्रम थियो, हामीले जनताको बिचमा गरेर यो भ्रम क्लियर, तपाईँलाई पनि म भन्छु यो भ्रम क्लियर भइसकेपछि केपी ओलीजीलाई बाध्य पारेर चाहिँ केपीलाई बाध्य पारेर चाहिँ भन्ने अहिले परिया छ र देशव्यापी रूपमा पूर्व जानुस्, पश्चिम जानुस्, मधेस जानुस्, राजधानी जानुस्, अनि पछि सडकमा जानुस्, सरकारमा जानुस्, यो त चाहिँ नि मध्यावधि चुनावतिर केही पक्षमा छ है जनमत त। मैले यसो हेर्दा माओ त त्यति देख्छु, म यसो हेर्दाखेरि यस्तो स्थितिमा विवादको स्थितिमा सरकार पक्षमा विवाद छ, प्रतिपक्षमा चुनावमा जान पनि हिस्किदिइरहेको छ, किन डराइरहेको छ? नोट गर्नुहोस् किन डराएको छ, यसको राम्रो जहाँ म प्रतिपक्ष हुन्थे पनि दौडेर छ चुनावमा गइ, किन प्रतिपक्ष डराएको छ? हिम्मत छैन चुनाव फेस गर्नु, सत्य उजागर हुँदैछ। तपाईँले हेर्दै जानु माहौल, अरूले भने जस्तो हुँदैन, जनताले बुझिसकेपछि जनताले बुझ्छ को हो वास्तवमा देशको नायक भन्ने कुरा। देशको नायक नाकाबन्दीको बेलामा, भूकम्पको बेलामा, महामारी भूकम्पको बेलामा अडान, राष्ट्रियताको अडान राखेर नाकाबन्दीको विरुद्धमा लडेर सुखी नेपाली र समृद्ध नेपालको लक्ष्य राखेर अगाडि बढ्दाखेरिको त्यो पनि हेरेको छ जनताले। अहिले चाहिँ वास्तवमा कसलाई अन्याय गर्यो, कसले गल्ती गर्यो भन्छ जनताले बुझ्छ नि, बुझाइसकेपछि कसको पछि लहर आउँछ नि तपाईँ हेर्दै जानुहोस्। जुन दिन बित्दै जानेछ लहर एकातिर आउँदै जानेछ, त्यस कारणले हामीले पनि यो कुरा महसुस गरेर मात्रै यो स्टेप चालिएको छ। यो ज्यादै नै दुर्गामी, यो राष्ट्र जनता विकास समृद्धि र देशको परिवर्तनको मुद्दालाई रक्षा गर्ने सिस्टमलाई बचाउने उद्देश्यले यो विवश गरेर यो जुन बेला सजिलो बेला थियो साथीहरूले यसरी सरकार बसेर काम गर्नुभयो, अहिले के छ भने अप्ठ्यारो अवस्था छ, अप्ठ्यारो कठिन अवस्था छ। सबै ढुङ्गा अनुजा गएपछि यो सिस्टम बस्छ, हाम्रा विकास निर्माणका कामहरू निरन्तर हुन्छन्, काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर विकास समुद्री रहेछ त युद्ध र आन्दोलनको धमधमी के कहिले काहीँ चाहिँ पहिले पहिले गरेको कहिले काहीँ सडकमा नजाँदाखेरि मरि नपर्ने कि एजेन्डा छ विकास समितिको सडकमा र ढुङ्गामा नगर्ने द्वितीय बोमन्दिया छ साथी सडकतिर। एउटा मेरो अन्तिम प्रश्न, महान जनयुद्ध लडेर आउनुभएको हो, केही दिन अगाडि केपी शर्मा ओलीले के भन्नु भयो भन्दा महान जनयुद्ध फर्सी के जस्तो केही भन्नुभयो, के लाग्छ तपाईँले? महान जनयुद्ध थियो, साथीहरूले चाहिँ त्यसलाई बिगाएर फर्सी जस्तो बनाए भन्नु खोजियो, जनयुद्धलाई अपमान गरे। तपाईँको विचारमा के लाग्छ भन्दा चाहिँ उहाँले त त्यसो भन्नुभयो नि त, होइन उहाँले त्यो बुझ्दाखेरि व्याख्या गर्छ, होइन त एमसिसीलाई मैले नभने कुरा भने जस्तो यस्तै व्याख्या गर्छु नि त, यस्तै छ होइन। त्यो महाजनयुद्ध, महाजनयुद्धका घाइतेहरूलाई, जनआन्दोलन घाइते, मधेस आन्दोलनका घाइतेहरूलाई केपी शर्मा ओलीजीले क्याबिनेटमा नि शुल्क उपचार गर्ने भन्नुहुन्छ। जनयुद्धका नायकले त्यो नि शुल्क उपचार गर्ने कहिले बुद्धि आएन हेर्नुहोस्, यो पनि हेर्दै जानुहोस्। केपी शर्मा ओली वास्तवमा त्यो जनयुद्ध त विरोधी हुन्छ नि, तर त्यो त्यस त्यस त्यति हुँदाहुँदै पनि जब जनयुद्ध र जनआन्दोलन मार्फत हामीले जे परिवर्तन ल्यायौँ, जे उपलब्धि ल्यायौँ, त्यो त संविधान संस्थागत भइसक्यो, सङ्घीय गणतन्त्र संविधान संस्थागत भइसक्यो, जनताको मौलिक अधिकार संविधान संस्थागत भइसक्यो, भनिसकेपछि त्यो त अब त्यो त हामीले